ए मेरो जिउ दुख्ने सुनिने क्या बढी टाउ माथि टाउको देखाउँको बैतरासमा सुनिने अनि दुख्ने पनि अनि यहाँ आएर सेकेपछि अनि कम भएछ ठिक भइसकेको छ यो जुन छ नि अहिले हेर्दाखेरि बिरामीलाई त्यो सर्वाङ्ग स्वेदन भनिन्छ हाम्रो आयुर्वेदको पञ्चकर्ममा आयुर्वेदको मेरुदण्ड भनेको पञ्चकर्म हो पञ्चकर्मको बिना आयुर्वेदको चिकित्सा सफल हुँदैन र यो बिरामीलाई जस्तो उहाँलाई नै दिदीलाई नै जस्तो स्वेदन छ सुनिएको छ दुखिरहेको छ यसमा हामी औषधि मात्र दिँदाखेरि त्यति राम्रो हुँदैन जति कि हामीले यसलाई मालिस गरेर होल बडी मालिस गराएर यो सर्वाङ्ग स्वेदन गर्न लागेको सर्वाङ्ग स्वेदन गरेपछि होल बडीको दर्द र सुजनहरू हराएर जान्छ यसको कुनै साइड इफेक्ट हुँदैन नमस्ते यसको कुनै साइड इफेक्ट हुँदैन त्यसले गर्दाखेरि हामीले यहाँ दिनु रूपमा पञ्चकर्मको रूपमा सर्वाङ्ग स्वेदन सर्वाङ्ग अभ्यङ्ग एकाङ्ग स्वेदन एकाङ्ग शिरोधारा लगायत नस कर्महरू हामी डेली रूपमा गरिराखेका छौँ सर नमस्ते म डाक्टर प्रतिभा त्रिपाठी म पञ्चकर्ममा अलमोस्ट 4 वर्षबाट छु यो जुन हाम्रो अहिले यहाँ जुन ट्रिटमेन्ट भइरहेको छ यो पनि एउटा पञ्चकर्मकै ट्रिटमेन्ट हो यसलाई चाहिँ हामीले शिरोधारा भनिन्छ शिरोधारा भनेको चाहिँ अब यो स्पेसली साइनसाइटिस भयो माइग्रेन भयो टाउको दुखाइहरू कुनै पनि टाइपको टाउको दुखाइहरू छ भने चाहिँ यसलाई हामीले शिरोधाराको उसबाट ट्रिटमेन्टबाट ठिक गर्छौँ शिरोधारामा हामीले के हाम्रो युज हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले स्पेसली तिलको तेल चाहिँ हाम्रो बेस हुन्छ त्यसमा चाहिँ अब डिपेन्डिङ अन डिजिज जस्तै अब टाउको दुखाइको लागि हाम्रो अर्कै तेल हुन्छ साइनसाइटिसको लागि अर्कै तेल युज गर्छौँ र माइग्रेन छ भने माइग्रेनको लागि हामीले अर्कै तेल युज गरिरहेको हुन्छ अनि यसको चाहिँ टाइमिङ अब कस्तो छ भने अलमोस्ट 30 to 45 minutes चाहिँ हामीले यसलाई कन्टिन्युसली गरिराख्नुपर्ने हुन्छ र यो एक दिन दुई दिन गरेर ठिक हुने रोग पनि होइन र त्यसले ठिक पनि गर्दैन त्यो भएर चाहिँ यसलाई अझ हामीले अलमोस्ट 5 to 7 days चाहिँ यसलाई अलमोस्ट हामीले रेगुलर चाहिँ गर्नै पर्ने हुन्छ त्यो गरिसकेपछि मात्रै हामीले रिजल्ट चाहिँ राम्रो पाउने हुन्छ र यसमा हामीले युज गर्ने तेल भनेको चाहिँ अलमोस्ट अलिकति मन्त्रको तेल हुन्छ मन्तातो तेल हामीले युज गर्छौँ यसमा चिसो तेल कम्प्लिटली युज गर्नु भएन किनभने चिसो तेलको खासै इफेक्ट चाहिँ आउँदैन त्यो भएको भएर चाहिँ हामीले यसलाई चाहिँ हल्का तेल तताएर अनि त्यसपछि बल्ल शिरोधारामा गरिरहेको हुन्छौँ सेतो पर्नु त पनि हजुर मेरो नाम चाहिँ ध्रुवनिधि पाण्डे हो मेरो पुर्खौली घर लमजुङ लमजुङ चिति गाविस पर्छ अहिले हालको चाहिँ बेसर नगरपालिका वार्ड नम्बर 11 हो र अहिले म चाहिँ यता थानकोट चाहिँ बस्छु यहाँ चाहिँ यो खुट्टा दुखेको हुनाले सेक्न के समस्या भन्नुहुन्छ अब डक्टर साहबको समस्याले भन्ने समस्या भन्दा पनि म आफूलाई चाहिँ ऊ भइराखेको के छ भने मेरो घुँडा के अरे यो गोलीगाँठा चाहिँ सुनिने अनि ऊ त्यो अम्लाको ऊ त्यो घाउ जस्तो भएको छ यो धेरै ठुलो थियो सुन्निया थियो अहिले चाहिँ आजसहित 4 दिन हुन्छ मैले यहाँ सेकेन्ड खालेको
धेरै कम भयो। यहाँ उपचार गराउन आउँदाका सकारात्मक राम्रा पक्षहरू के पाउनुभयो यहाँले? होइन, मैले यहाँ चाहिँ नि धेरै कुराको चाहिँ नि राम्रो पाएँ, होइन। अब यहाँ हस्पिटलमा आएर डक्टर साहबदेखि लिएर उहाँ भाइहरू अनि हाम्रो स्टाफहरू सम्पूर्णबाट यस्तो नराम्रो केही पनि छैन। उहाँहरूको चाहिँ बोलिचाली यताउता उहाँले गर्ने काममा एकदम विशेष ध्यान दिएर उहाँ भाइले गरिराख्नु भएको छ है। उहाँले पनि अब यहाँ गरेर मात्रै हुँदैन, यो चाहिँ घरमा पनि यस्तो यस्तो गर्नुपर्छ, होइन। अब त्यहाँ खुट्टालाई तातोमा राख्ने, चिसो नबनाउने, त्यस्तो समस्या आयो भनेदेखि चाहिँ यस्तो हुन्छ। अब अझ उहाँले चाहिँ के भन्नुहुन्छ भने जुन त्यो सुन्निएको भागमा जुगालाई चाहिँ टोक्राउनु, के त्यो बिग्रिएको रगत चाहिँ चुसाउनु भयो भने धेरै राम्रो हुन्छ भने यस्ता चाहिँ घरेलु घरमा बस्दाखेरिमा पनि गर्ने कामहरू राम्रो चाहिँ सल्लाहहरू दिनुभएको छ। यो आधुनिक उपचार पद्धतिमा मानिसहरू धेरै लागिरहेको, धेरै विश्वास गरेको अवस्थामा, र तपाईँ आयुर्वेद उपचार पद्धतिमा किन विश्वास गर्नुभयो, किन आउनुभयो? होइन, विश्वास भन्दा पनि अब के भने, अब एउटा बिरामीले त कहाँ गएर आफूलाई सन्चो हुन्छ भन्ने हो, होइन। अब तर म चाहिँ के भने, म हस्पिटलहरू अरू हस्पिटलहरूमा पनि गएँ, होइन। डक्टर साहबले अब चेकजार पनि राम्रै गरे जस्तो लाग्थ्यो, तर औषधिले चाहिँ खासै खाइन्जेलसम्म मात्रै चाहिँ सन्चो भयो जस्तो हुने, नदुख्ने त्यस्तो मात्रै भयो, तर राम्रोसँग सन्चो के अरे अलिक ऊ भएन। त्यो भएर चाहिँ अब यहाँ पनि अब यो चेक ताप हुन्छ भन्ने हिसाबले चाहिँ नि थापाएर चाहिँ आएको हौँ, र अहिले चाहिँ अब राम्रै छ। अब यो दीर्घकालीन कति हुन्छ त्यो त अब भविष्यमा थाहा हुने कुरा हो, तर आज चार दिन भयो, अब हिजो शनिबार भयो, अस्ति दुई तिन दिन लगातार गरेका थिएँ, तर मलाई चाहिँ धेरै कम भइरहेको छ। भनेपछि यो अस्पतालले दिएको सेवाबाट तपाईँ सन्तुष्ट? एकदम सही, एकदम सन्तुष्ट अहिले अहिलेसम्मलाई। अब सन्चो हुने नहुने त आउनु ठाउँमा छ, तर अहिले चाहिँ जुन उपचार भइरहेको छ मेरो यो चार दिनको अन्तरालमा, र मेरो चाहिँ यो खुट्टा चाहिँ कम भएको कारणले गर्दाखेरि म चाहिँ सन्तुष्टि छु।